अस्ति हामीले च्याप्टर 4 को पढ्दै थियौँ हैन। अब च्याप्टर 4 मा हामीले के हेर्यौं त? सो पावर एम्प्लिफायरमा व्हाट इज पावर एम्प्लिफायर हैन, त्यो थाहा भयो हामीलाई। त्यसपछि आएर पावर एम्प्लिफायरको क्लासेसहरु है, क्लास ए, क्लास बी, क्लास एबी र क्लास सी के हो त्यसको डेफिनेसनहरु थाहा भयो। अब क्लास ए एम्प्लिफायरमा हामीले दुईटा सर्किटहरु एनालाइसिस गर्यौं। एउटा भनेको सिरिज फेड क्लास ए एम्प्लिफायर, अर्को ट्रान्सफर्मर कपल क्लास ए एम्प्लिफायर हैन। सिरिज फेड क्लास ए एम्प्लिफायरको म्याक्सिमम पोसिबल एफिसिएन्सी भनेको पावर कन्भर्जन एफिसिएन्सी है। पावर कन्भर्जन एफिसिएन्सी भनेको 25% हो। त्यसपछि ट्रान्सफर्मर कपल क्लास ए एम्प्लिफायरको म्याक्सिमम पावर कन्भर्जन एफिसिएन्सी भनेको चाहिँ कति हो? 50% हैन। त्यसको चाहिँ सिरिज फेडको भन्दा डबल हुन्छ। अब हामीले क्लास ए एम्प्लिफायरको पावर डिसिपेसन पनि हामीले क्याल्कुलेट गर्यौं हैन। त्यसमा युज हुने पावर ट्रान्जिस्टरको पावर डिसिपेसन पनि क्याल्कुलेट गर्यौं र क्लास ए एम्प्लिफायरको केसमा पावर डिसिपेसन विल बी म्याक्सिमम व्हेन देयर इज नो सिग्नल or quotient power dissipation है। maximum power dissipation is a quotient power dissipation। जो quotient power dissipation भनेको के हो? हामीले सिग्नल एप्लाई नगरेको केसमा ट्रान्जिस्टरमा जति पावर डिसिपेसन हुन्छ त्यो पावर भनेको हाम्रो क्वोटिएन्ट पावर डिसिपेसन हो। जो म्याक्सिमम पावर चाहिँ क्वोटिएन्ट पावर डिसिपेसन हुन्छ। त्यही भएर क्लास ए एम्प्लिफायरमा युज हुने ट्रान्जिस्टर इट मस्ट बी क्यापेबल अफ ह्यान्डलिङ क्वोटिएन्ट पावर डिसिपेसन है। त्यो भयो भने मात्र हाम्रो सर्किटले चाहिँ प्रपरली काम गर्छ। यदि त्यसको पावर रेटिङ चाहिँ त्यो भन्दा बिलो भयो भने चाहिँ ट्रान्जिस्टर के हुन्छ? ड्यामेज हुन्छ है। सिग्नल एप्लाई गरेन भने ट्रान्जिस्टर ड्यामेज हुन्छ। सो क्लास ए एम्प्लिफायर इज कूलर विथ सिग्नल है, इनपुट सिग्नल अर विथ लोड। विथ लोड पनि एक्सप्लेन गर्न सकिन्छ, त्यसलाई विथ इनपुट सिग्नल पनि हामीले एक्सप्लेन गर्न सक्छौं हैन। यो चाहिँ सबै हाम्रो अब क्लास ए एम्प्लिफायरको भयो हैन। अब चाहिँ हामी क्लास बी एम्प्लिफायर हेर्छौं है त। यो क्लास ए एम्प्लिफायरमा के क्वेशनहरु छ? नबुझेको त्यो छ भने अहिले सोध, हैन भने हामी चाहिँ क्लास बी एम्प्लिफायरमा चाहिँ जान्छौं हैन। बुझेको छ? ल अब यो यसमा क्वेशनहरु छैन भने अब क्लास बी एम्प्लिफायरमा जाउँ। नाउ क्लास बी आउटपुट स्टेज। अब क्लास बी आउटपुट स्टेज भनेको के हो? अगाडि हामीले डेफिनेसनहरु हेरिसक्यौं हो। इन क्लास बी आउटपुट स्टेज यहाँ हेर त, ट्रान्जिस्टर कन्डक्ट्स फर only half the cycle of input signal. That means conduction angle is 180 degree. क्लास ए एम्प्लिफायरमा चाहिँ के हुन्थ्यो? क्लास ए आउटपुट स्टेजको केसमा चाहिँ ट्रान्जिस्टर कन्डक्ट्स फर होल साइकल अर फुल साइकल अफ इनपुट सिग्नल हैन। फुल साइकलमा ट्रान्जिस्टर कन्डक्ट हुन्छ, त्यसको कन्डक्सन एंगल हाम्रो 360 डिग्री हुन्थ्यो भने क्लास बी एम्प्लिफायरमा चाहिँ हाम्रो कन्डक्सन एंगल कति हुन्छ? 180 डिग्री मात्र हुन्छ। 180 डिग्री भएपछि हामीले इनपुटमा एउटा साइनुसोइडल भोल्टेज एप्लाई गर्यौं भने है, इनपुटमा साइनुसोइडल भोल्टेज एप्लाई गरेको छ, सपोज यो VI भनौं है, यो टाइम भयो हैन। आउटपुट अब कस्तो टाइपको आउने भयो? ट्रान्जिस्टर त हाम्रो हाफ साइकलमा मात्र अपरेट गर्छ हैन। सपोज ट्रान्जिस्टर हाम्रो पोजिटिभ हाफ साइकलमा अपरेट हुन्छ भने यो हाफ साइकलमा मात्र ट्रान्जिस्टर कन्डक्ट हुने भयो, यो हाफ साइकलको मात्र आउटपुट एपियर हुन्छ, अर्को हाफ साइकलमा ट्रान्जिस्टर कन्डक्ट हुँदैन है। सो हाम्रो वेभ फर्म कस्तो टाइपको हुन्छ? वेभ फर्म हाम्रो यस्तो टाइपको हुने भयो। अब हामीलाई चाहिने भनेको त सिग्नल इनपुटमा हामीले एउटा साइन वेभ एप्लाई गरेका छौं भने आउटपुटमा पनि हामीलाई साइन वेभ नै चाहिन्छ, एउटा कम्प्लिट साइकल चाहिन्छ है। त्यही भएर क्लास बी एम्प्लिफायर हामीले युज गर्दा दुईटा डिभाइस युज गर्नुपर्ने हुन्छ है। एउटा डिभाइसले काम गर्दैन, जे हाम्रो यसमा दुईटा डिभाइस युज गर्नुपर्छ। एउटा डिभाइस एउटा हाफ साइकलको लागि और 180 डिग्री कन्डक्सनको लागि हैन, अर्को हाफ साइकल चाहिँ इनपुटको अर्को 180 डिग्री इनपुट सिग्नलको लागि चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ है। चाहिँ हामीले क्लास बी एम्प्लिफायर युज गर्ने हो भने क्यू पोइन्ट हाम्रो कहाँनिर अब लोकेट गर्नु पर्यो? इट शुड बी लोकेटेड एट कट अफ है। क्लास ए को केसमा चाहिँ हामीले मिडलतिर चुज गर्छौं हैन। जस्तो हामीले लोड लाइन ड्रा गर्ने हो भने यो लोड लाइन भयो,
क्लास ए एम्प्लिफायर छ भने हामीले क्यू पोइन्टलाई मिडलतिर हामीले सेट गर्छौँ है। मिडलतिर सेट गरेपछि हाम्रो अप्पर हाफमा पनि इनफ स्विङ हुन्छ, लोवर हाफमा पनि इनफ इक्वल अमाउन्टको स्विङ हुन्छ। चाहिँ हाम्रो सिग्नल चाहिँ अनडिस्टोर्टेड सिग्नल आउने भयो हैन। होल इनपुट सिग्नलको लागि होल आउटपुट सिग्नल आउँछ र त्यो पनि के हुन्छ डिस्टोर्टेड हुन्छ। क्लास बी को केसमा हामीले क्यू पोइन्ट चाहिँ कट अफमा सेट गर्छौँ है। यो पोइन्टमा सेट गर्छौँ। यो भएपछि के हुन्छ, ट्रान्जिस्टरले हाफ साइकल मात्र कन्डक्ट गर्छ। हाफ साइकल कन्डक्ट गरेपछि हाम्रो साइन वेभ हामीले एप्लाई गरेका छौँ भने यसले चाहिँ हाफ वेभ चाहिँ आउटपुटमा दिन्छ है। त्यही भएर हामीले क्लास बी एम्प्लिफायर युज गर्दा चाहिँ दुईटा डिभाइस एक्टिभ डिभाइस चाहिँ युज गर्नुपर्छ है। अब त्यो ट्रान्जिस्टर पनि हुनसक्छ, फेक पनि हुनसक्छ। अब अहिले हामीले पढ्ने चाहिँ सबै ट्रान्जिस्टर सर्किट मात्रै हो भयो है। अब हामीले यो दुईटा डिभाइस युज गर्दा है, दुईटा डिभाइस युज गर्नुपर्छ भन्नु होइन। दुईटा डिभाइस युज गर्दा चाहिँ हामीले पुश-पुल कनेक्सनमा अर पुश-पुल कन्फिगुरेसनमा चाहिँ कनेक्ट गर्छौँ। अब पुश-पुल कन्फिगुरेसन अर पुश-पुल अपरेसन कनेक्सन भनेको के हो भनेर त्यो थाहा पाउनु पर्यो है। अब यहाँ हेर है, पुश-पुल अपरेसन। Push-pull means that one transistor conducts for a half cycle while the other is off and vice versa. Class B amplifier मा हामीले दुईटा डिभाइस युज गर्छौँ अर दुईटा एक्टिभ एलिमेन्ट हैन ट्रान्जिस्टरहरू युज गर्छौँ। दुईटा ट्रान्जिस्टरमा एट अ टाइम चाहिँ हाम्रो एउटा ट्रान्जिस्टर मात्र कन्डक्ट गर्छ है। पुश-पुल अपरेसन भनेको त्यो हो चाहिँ एउटा ट्रान्जिस्टर कन्डक्ट गर्छ, अर्को अफ हुन्छ, अर्को हाफ साइकलमा फेरि अर्को ट्रान्जिस्टर कन्डक्ट गर्छ, पहिलो चाहिँ के हुन्छ, अफ हुन्छ हैन। अब हामीले यसमा हेर त ब्लक डायग्रामबाट हेर्ने हो भने इनपुट चाहिँ हाम्रो कम्प्लिट साइकल छ हो। हामीसँग दुईटा ट्रान्जिस्टर छ हैन। यो एउटा हाफ साइकलको लागि, अर्को हाफ साइकलको लागि। एउटा ट्रान्जिस्टर जस्तो यो अप्पर ट्रान्जिस्टर पोजिटिभ हाफ साइकलमा कन्डक्ट गर्छ, यसले गर्दा लोडमा पोजिटिभ हाफ साइकल एपियर हुने भयो हैन। भने सेकेन्ड ट्रान्जिस्टर हाम्रो कुन हाफ साइकलमा कन्डक्ट गर्छ, नेगेटिभ हाफ साइकलमा कन्डक्ट गर्छ है। यो ट्रान्जिस्टर कन्डक्ट भएको बेला यो माथिको ट्रान्जिस्टर चाहिँ के हुन्छ, अफ हुन्छ। यसले नेगेटिभ हाफ साइकल आउटपुटमा दिने भयो हैन। र लोडमा चाहिँ यो दुईटा सिग्नललाई चाहिँ हामीले के गर्छौँ, कम्बाइन गर्छौँ। कम्बाइन गरेपछि लोडको एक्रसमा भोल्टेज भनेको हाम्रो इनपुट भोल्टेज जस्तो छ त्यस्तै आउटपुटमा आउने भयो हैन। यो इन्डिभिजुअल ट्रान्जिस्टरले गर्दा चाहिँ यस्तो आउँछ। लोडको एक्रसको आउटपुट भोल्टेज हेर्ने हो भने लोडको एक्रसमा चाहिँ आउटपुट भोल्टेज एउटा कम्प्लिट साइकल नै आउँछ है। यो चाहिँ भी आउट हो। सपोज यसको एक्रसको भोल्टेज भी आउट हो भने यो भोल्टेज चाहिँ यस्तो टाइपको वेभफर्म चाहिँ आउँछ। अब हामीले यो पुश-पुल अपरेसनको लागि बेसिकली हामी दुईटा एप्रोच युज गर्छौँ है। एउटा चाहिँ कम्प्लिमेन्ट्री सिमेट्री सर्किट हो, अर्को चाहिँ ट्रान्सफर्मर कप्लिङ है। अब हामी फर्स्टमा कम्प्लिमेन्ट्री सिमेट्री सर्किट हेर्छौँ, त्यसपछि ट्रान्सफर्मर कप्लिङ पनि हेर्छौँ है। सेकेन्डमा चाहिँ यो हेर्छौँ भयो है। यसमा केही कन्फ्युजन छैन होला। अब कम्प्लिमेन्ट्री सिमेट्री पुश-पुल क्लास बी एम्प्लिफायर, यसको लागि हामीले सर्किट ड्र गर्ने हो भने सर्किट हाम्रो यस्तो टाइपको हुन्छ। यो चाहिँ ड्र गर है तिमीहरूले। कम्प्लिमेन्ट्री सिमेट्री पुश-पुल क्लास बी एम्प्लिफायर। अब यो कम्प्लिमेन्ट्री सिमेट्री भनेको के हो है, यो थाहा पाउनु पर्यो। कम्प्लिमेन्ट्री सिमेट्री भनेको हामीले यदि सर्किटमा कम्प्लिमेन्ट्री पेयर अफ ट्रान्जिस्टर्सहरू युज गरेका छौँ, ट्रान्जिस्टरको कम्प्लिमेन्ट्री पेयर युज गरेका छौँ भने त्यस्तो टाइपको सर्किटलाई चाहिँ कम्प्लिमेन्ट्री सिमेट्री भनिन्छ है। अब कम्प्लिमेन्ट्री पेयर भनेको के हो त, ट्रान्जिस्टरमा हाम्रो दुईटा टाइपको हुन्छ, एउटा एनपिएन पिएनपी है। यदि हामीले एनपिएन र पिएनपी दुईटै हामीले युज गरेका छौँ हैन, र त्यो दुईटा चाहिँ हाम्रो म्याच फर्ममा म्याच छ भने त्यस्तो टाइपको पेयरलाई चाहिँ हामी के भन्छौँ, कम्प्लिमेन्ट्री पेयर भन्छौँ। जस्तो तिमीहरूले यसमा हेर त फिगरमा हेऱ्यौ भने यो माथिको चाहिँ यो हाम्रो एनपिएन ट्रान्जिस्टर भयो हो, एनपिएन बिजेटी एनपिएनमा भयो। यो चाहिँ हाम्रो कुन टाइपको हो, पिएनपी टाइपको हो। अब यो दुईटा ट्रान्जिस्टरको हामीले पर्फर्मेन्स हेर्ने हो भने दुईटाको पर्फर्मेन्स सेम हुन्छ, त्यो टाइप मात्र फरक हो। यो एनपिएन हो, यो पिएनपी हो हैन। अरू प्यारामिटरहरू अरू पर्फर्मेन्सहरू हुन्छ नि, भिबीहरू भयो हैन, अरू यसको प्यारामिटरहरू बिटाहरू यिनीहरू चाहिँ सबै हाम्रो के हुन्छ, सेम हुन्छ है। भन्छ कम्प्लिमेन्ट्री पेयर भनेपछि इट इज एन एनपिएन एन्ड पिएनपी ट्रान्जिस्टर having
सेम प्रपर्टिज और म्याच एनपिएन एन्ड पिएनपी ट्रान्जिस्टर भनेको कम्प्लिमेन्ट्री पेयर हो। बुझ्यो है? अब यो सर्किट ड्र गर त अनि म एक्सप्लेन गरिदिन्छु। एउटा एनपिएन बनाऊ, एउटा पिएनपी बनाऊ है। माथिको एनपिएन, तलको पिएनपी। भयो, सर्किट ड्र भयो। भयो है, सबैको भएको हो। अब यो सर्किटको अलिकति अब हेरौँ है, कनेक्सनहरू हेरौँ। हामीले एनपिएन ट्रान्जिस्टरको त अब अहिलेसम्म जति पनि ट्रान्जिस्टरको सर्किटहरू एनालाइसिस गरिरहेको छौँ त्यो सबै एनपिएन ट्रान्जिस्टरको भयो हैन। अब यसमा चाहिँ फर्स्ट टाइम हामीले पिएनपी ट्रान्जिस्टर कन्सिडर गरिरहेको छौँ है। एनपिएन ट्रान्जिस्टरमा हामीले इमिटरभन्दा कलेक्टर हाई पोटेन्सियलमा राख्छौँ है, त्यही भएर हामीले कलेक्टरमा चाहिँ प्लस भिसिसी सप्लाई दिने हो हैन। भने पिएनपीको केसमा चाहिँ अपोजिट हुन्छ है, इमिटरभन्दा कलेक्टर चाहिँ हाम्रो लोवर पोटेन्सियलमा हुन्छ। त्यही भएर हामीले यसमा चाहिँ हेर त यहाँ नेगेटिभ सप्लाई युज गरिरहेछौँ। एनपिएन ट्रान्जिस्टर कुन केसमा अपरेट हुन्छ? व्हेन बेस voltage at base is greater than voltage at emitter by 0.7 volt हैन। जे यो पोइन्ट पोजिटिभ भयो भने बेसको भोल्टेज पोजिटिभ भयो भने क्युएन कन्डक्ट हुन्छ भने पिएनपी मा चाहिँ के हुन्छ? जस्ट अपोजिट हुन्छ है। इमिटरको भन्दा बेसको पोटेन्सियल के हुनुपर्छ? लोअर हुनुपर्छ। लोअर भयो भने यो कन्डक्ट गर्छ है। यो इन्फर्मेसन चाहिँ तिमीहरुलाई थाहा हुनु पर्यो है। अब यो सर्किट कनेक्सन गर्दा हेर त, अब यो एनपिएन छ त्यही भएर यसको लागि हामीले कलेक्टरमा पोजिटिभ सप्लाई दियौं। यो पिएनपी भएकोले गर्दा हामीले कलेक्टरमा चाहिँ नेगेटिभ सप्लाई दियौं हो। दुईटाको इमिटरलाई चाहिँ हामीले कनेक्ट गरेर यसबाट चाहिँ हामीले लोड, यसमा चाहिँ लोड कनेक्ट गरिरहेछौँ भनेपछि हाम्रो यो ट्रान्जिस्टर कुन कन्फिगुरेसनमा कनेक्ट भइरहेछ? ट्रान्जिस्टरमा हामीले तीनटा कन्फिगुरेसन हेर्यौं हो, तीनटा एम्प्लिफायर सर्किट भन्यौ नि, एउटा सीई, सीबी र सीसी। हेर त यो कुन चाहिँ कन्फिगुरेसनमा कनेक्ट भएको छ? अरु कुन एम्प्लिफायर हो यो? कमन इमिटर हो कि कमन बेस हो कि कमन कलेक्टर हो? अब तिमीहरुलाई यो सर्किट हेरेर यो कुन कन्फिगुरेसनमा कनेक्ट भएको छ त्यो थाहा हुनु पर्यो है। हामीले कन्फिगुरेसन भनेको के हो त्यो पनि हेरिसक्यौं हो। यो तीनटा एम्प्लिफायरहरु, एम्प्लिफायरको स्मल सिग्नल एनालाइसिसहरु पनि गरिसक्यौं। अब यो सर्किट हेरेर त्यति चाहिँ तिमीहरुले थाहा पाउनु पर्छ है। यो हेर त कुन चाहिँ कन्फिगुरेसनमा कनेक्ट भएको छ? इनपुट कहाँनिर दिएको छ, आउटपुट कहाँनिरबाट लिएको छ त्यो हेरेर अनि आइडेन्टिफाई गर्ने हो। हेर त कुन चाहिँ कन्फिगुरेसन हो? सी हो। सी हुन इमिटर के हुनुपर्छ? ग्राउन्डमा हुनुपर्छ हैन। आउटपुट त इमिटरबाट लिइरहेको छ नि, सी होइन। सी को लागि इनपुट के हुन्छ? इनपुट भनेको बेस हो अनि आउटपुट भनेको कलेक्टर हो। सीबी को लागि सीबी भनेको कमन बेस। बेस चाहिँ के हुन्छ? इनपुट र आउटपुटको लागि कमन हुन्छ। जे इमिटर इनपुट हुने भयो, कलेक्टर आउटपुट हुने भयो सीबी को लागि है। अब यो भनेको एकदम बेसिक कुराहरु हो है, यिनीहरु चाहिँ थाहा हुनुपर्छ तिमीहरुलाई। इंग्लिशमा अल्फाबेट जस्तै हो यो। अनि सीसी भनेको, सीसी मा चाहिँ के हुन्छ?
कलेक्टर कमन हुन्छ हो। इनपुट हामीले कहाँ एप्लाई गर्छौँ, बेसमा एप्लाई गर्छौँ, आउटपुट हामीले इमिटरबाट लिन्छौँ है। सिसी कन्फिगुरेसनमा एकैछिन है। कमन कलेक्टरमा इनपुट भनेको हाम्रो बेस हुन्छ है। कलेक्टर भनेको कमन हो, इनपुट र आउटपुटलाई कमन भयो। अनि आउटपुट भनेको हामीले कहाँबाट लिन्छौँ, इमिटरबाट लिन्छौँ। अब यो सर्किटमा हेर त, यो ट्रान्जिस्टरको इनपुट हामीले कहाँ दिइरहेछौँ, बेसमा दिइरहेछौँ हो। आउटपुट कहाँबाट लिइरहेछौँ, इमिटरमा लिइरहेछौँ। चाहिँ हाम्रो यो सर्किटमा ट्रान्जिस्टर्स आर कनेक्टेड इन कमन कलेक्टर कन्फिगुरेसन। अब कमन कलेक्टरलाई हामीले के भन्छौँ, इमिटर फलोवर पनि भन्छौँ हो। सो ट्रान्जिस्टर्स आर कनेक्टेड एज इमिटर फलोवर है। यो थाहा हुनुपर्छ। यो भनेको हाम्रो कमन कलेक्टर फर्ममा कनेक्ट भएको छ। अब तिमीले यसमा एउटा याद गर्नुपर्ने कुरा भनेको अहिले हामीले क्लास बी एम्प्लिफायर युज गरिरहेछौँ हो। क्लास बी एम्प्लिफायरमा हामीले क्यू पोइन्ट कहाँनिर सेट गर्छौँ, कट अफमा सेट गर्छौँ। यो भनेको हाम्रो यो आई है। यो भनेको आइसी भयो, यो भनेको भिसिई भयो हैन। चाहिँ हामीले यसमा क्यू पोइन्ट चाहिँ हामीले कट अफमा सेट गर्छौँ। कट अफमा सेट गर्ने भएपछि हाम्रो ट्रान्जिस्टरमा जेरो बायस, ट्रान्जिस्टरको बेसमा चाहिँ हामीले जेरो बायस दिएका हुन्छौँ। त्यही भएर यसमा हेर त, बेसमा बायसिङ सर्किट छैन हेर है। जस्तो अगाडिको केसमा हेर त, अगाडिको केसमा यहाँ बायसिङ सर्किट छ नि। यो आरबी भनेको आरबीले हाम्रो बेसलाई बायस गरिरहेछ है। यो बायसिङ सर्किट छ, तर यसमा चाहिँ त्यो सर्किट छैन है। किनभने यो हामीले क्लास बीमा अपरेट गरिरहेछौँ हो। र क्लास बीमा हामीले जेरो बायस करेन्टमा चाहिँ हामीले ट्रान्जिस्टरलाई बायस गर्छौँ है। अरू कट अफमा चाहिँ हामीले बायस गर्छौँ। त्यही भएर यसमा चाहिँ हामीले बायसिङ सर्किटहरू कनेक्ट गरेका छैनौँ। यो सर्किटमा ट्रान्जिस्टर अपरेट हुनको लागि इनपुट भोल्टेज चाहिँ के हुनुपर्छ, इनफ हुनुपर्छ है। अरू इनपुट भोल्टेजले चाहिँ हाम्रो ट्रान्जिस्टरहरूलाई चाहिँ ड्राइभ गर्छ है। यसमा बायसिङ सर्किट चाहिँ छैन है, इनपुटमा बायसिङ सर्किट छैन। अब यो सर्किटले कसरी काम गर्छ हेर त, यो एक्सप्लेन गर्न सकिन्छ। यो सर्किटले कसरी काम गर्छ होला। जस्तो फर्स्टमा पहिले यहाँ हेर है। जस्तो इनपुट भोल्टेज मैले पोजिटिभ एप्लाई गरेँ, यो इनपुट भनेको त हाम्रो एसी सिग्नल हो हैन। र नर्मली हामीले यसरी एनालाइसिसहरू गर्नु पर्यो भने साइन वेभ चाहिँ कन्सिडर गर्छौँ है। साइन वेभ भनेको यसको यो एउटा मात्र सिंगल फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ, त्यो भएपछि हामीलाई एनालाइसिस गर्न सजिलो हुन्छ। सपोज यो भिआई भयो हैन। भिआई को पोजिटिभ हाफ साइकलमा एकैछिन है।
भयो है। अब यसमा हेर त अब यो सिग्नल अब यसले कसरी काम गर्छ भन्दा हाम्रो इनपुट सिग्नल अब यहाँ हेर है ट्रान्जिस्टर हाम्रो कन्डक्ट हुनको लागि हामीलाई कति भोल्टेज चाहिन्छ हामीले अहिले यो नर्मली ट्रान्जिस्टरको हामीले सर्किट एनालाइसिस गर्दा बेस इमिटर भोल्टेज भनेको 0.7 भोल्ट भनेर कन्सिडर गर्छौं हो तर हामीले ट्रान्जिस्टरको क्यारेक्टरिस्टिक कर्भ हेर्ने हो भने अब यो अगाडिको पनि इन्फर्मेसन चाहिन्छ है यहाँ हेर त ट्रान्जिस्टरको हामीले क्यारेक्टरिस्टिक कर्भ हेर्ने हो भने फरवर्ड क्यारेक्टरिस्टिक कर्भ कस्तो टाइपको हुन्छ डायलको जस्तै हुने भयो हो चाहिँ हाम्रो इनपुट भोल्टेज कट इन भोल्टेज है कट इन भोल्टेज भनेको अराउन्ड 0.5 भोल्ट हुन्छ हैन सिलिकनको लागि चाहिँ कट इन भोल्टेज भन्दा हाई भयो भने ट्रान्जिस्टर कन्डक्ट गर्न स्टार्ट गर्छ है कट इन भोल्टेज भन्दा लो भयो भने चाहिँ एकदमै नेग्लिजिबल करेन्ट फ्लो हुन्छ त्यसलाई चाहिँ हामीले अफ स्टेट भनेर कन्सिडर गर्छौं चाहिँ हाम्रो यसमा इनपुट सिग्नल है व्हेन vi इज ग्रेटर देन 0.5 भोल्ट तर अहिलेलाई चाहिँ vi ग्रेटर देन 0 मात्र कन्सिडर गरौँ है सो व्हेन vi इज ग्रेटर देन 0 भोल्ट vi ग्रेटर देन 0 भोल्ट भनेको पोजिटिभ हाफ साइकल भयो हैन हुन्छ vi ग्रेटर देन 0 भोल्ट भयो भने यो ट्रान्जिस्टर के हुन्छ यसको इमिटर भन्दा बेस हाम्रो हाई पोटेन्शियलमा हुन्छ qn ट्रान्जिस्टर के हुने भयो कन्डक्ट हुने भयो हो हामीले पोजिटिभ सप्लाई दिँदा यो भनेको vb en भयो यो भनेको चाहिँ VEBP भयो है so when input is greater than 0 volt or during positive half cycle during positive half cycle base voltage at base is higher than voltage at emitter of qn हैन so qn conducts अब सेम टाइममा हामीले QP कन्सिडर गर्ने हो भने है ट्रान्जिस्टर QP कन्सिडर गर्ने हो भने यो पोइन्टको भोल्टेज चाहिँ यो पोइन्टको भन्दा बढी नै हुने भयो हैन तर QP कन्डक्ट हुनको लागि के हुनुपर्छ भोल्टेज एट बेस शुड बी लेस देन भोल्टेज एट इमिटर बाइ कति 0.5 भोल्ट हैन एटलिस्ट 0.5 भोल्टले लेस हुनुपर्छ त्यो भयो भने मात्र यो QP कन्डक्ट हुन्छ भनेपछि पोजिटिभ हाफ साइकलमा हाम्रो कुन चाहिँ ट्रान्जिस्टर कन्डक्ट हुने भयो QN कन्डक्ट हुन्छ QP अफ हुन्छ क्लास 3 मा हाम्रो रिक्वायरमेन्ट भनेको त्यही हो नि हैन एउटा ट्रान्जिस्टर मात्र कन्डक्ट हुन्छ अर्को ट्रान्जिस्टर कन्डक्ट हुँदैन एट द सेम टाइम दुईटै ट्रान्जिस्टर कन्डक्ट हुँदैन चाहिँ हाम्रो यसमा पोजिटिभ हाफ साइकलमा QN फरवर्ड बायस हुन्छ हैन QN को इमिटर बेस जंक्सन फरवर्ड बायस हुन्छ सो QN कन्डक्ट हुने भयो QN कन्डक्ट भएपछि अब करेन्ट लोडमा करेन्ट कहाँबाट फ्लो हुने भयो VCC बाट QN भएर अनि त्यसपछि यसरी लोडमा यसरी करेन्ट फ्लो हुने भयो ड्रा गरेर देखाइदिन्छु है करेन्ट त्यसरी फ्लो हुने भयो अब नेगेटिभ हाफ साइकलमा के हुन्छ नेगेटिभ हाफ साइकलमा यो नेगेटिभ भएपछि हाम्रो QN अफ हुन्छ हो QN कन्डक्ट हुनलाई त बेस हाम्रो पोजिटिभ हुनुपर्छ इमिटर भन्दा हैन जे QN अफ हुने भयो तर QP चाहिँ के हुने भयो अन हुने भयो है अब ट्रान्जिस्टर QP कन्डक्ट हुन्छ QN अफ हुने भयो करेन्ट यो डाइरेक्सनमा त फ्लो हुन्छ हुँदैन अब करेन्ट कसरी फ्लो हुने भयो यसरी फ्लो हुने भयो हेर त QN कन्डक्ट हुँदा VCC बाट QN भएर हाम्रो लोडमा करेन्ट फ्लो हुने भयो हैन QP कन्डक्ट हुँदा लोडबाट QP भएर VCC माइनस VCC मा हाम्रो करेन्ट यसरी जाने भयो चाहिँ QN कन्डक्ट हुँदा अब यो सर्किटले हेर त QN कन्डक्ट हुँदा लोडमा चाहिँ करेन्ट उले के गरिरहेछ पुश गरिरहेछ हैन लोडमा करेन्ट इन भइरहेछ नि पुश भइरहेछ तर QP कन्डक्ट हुँदा उले के गरिरहेछ पुल गरिरहेछ हो करेन्ट हेर त लोडबाट उले पुल गरिरहेछ त्यही भएर यो यस्तो टाइपको सर्किटलाई चाहिँ पुश पुल एम्प्लिफायर भनिन्छ कम्प्लिमेन्ट्री सिमेट्री चाहिँ हामीले यो दुईटा डिफरेन्ट टाइपको ट्रान्जिस्टर युज गरेको भएर यसलाई कम्प्लिमेन्ट्री सिमेट्री भनेको हो हैन करेन्ट लोडमा करेन्ट चाहिँ पुश र पुल हुने भएकोले गर्दा यस्तो टाइपको सर्किटलाई चाहिँ पुश पुल एम्प्लिफायर भनिन्छ है यो टर्म्सहरु पनि थाहा पाइराख्ने है बुझ्यो है सो अब यसमा यसलाई मैले सर्ट फर्ममा लेखिदिन्छु है यहाँ लेखेको छ नि तिमीहरुले चाहिँ लेख है यो VI0 बाट गरौँ है सो यो अपरेसन भनेर लेख
सो वेन VI इज 0, VI 0 हुँदा QN एन्ड QP बोथ के हुन्छ अफ हुन्छ, आउटपुट भोल्टेज कति हुने भयो 0 हुने भयो है, आउटपुट भोल्टेज 0 हुने भयो वेन VI इज ग्रेटर देन 0 है। नर्मली अब यो भोल्टेज भनेको चाहिँ 0.5 भन्दा हाई हुनुपर्छ है। अब अहिलेलाई चाहिँ मैले यो अपरेसन मात्रै एक्सप्लेन गर्न लागेको भएर अहिले 0 मात्रै लेखेँ है। VI ग्रेटर देन 0 भनेको यो पोजिटिभ हाफ साइकल हैन। सो ड्युरिङ पोजिटिभ हाफ साइकल QN के हुन्छ कन्डक्ट हुन्छ। अब कन्डक्टलाई चाहिँ मैले अन लेख्थेँ है, तिमीहरूले चाहिँ यो पछि ल्याङ्ग्वेज मिलाएर लेख। QN अन हुन्छ, QP चाहिँ के हुने भयो इट रिमेन्स अफ हो। करेन्ट चाहिँ यसमा आइएन देखाएको छैन है। IL फ्लोज ड्यू टु IN हैन। यहाँ यसरी फ्लो हुने करेन्टलाई IN भन्ने हो भने यसले गर्दा हुन्छ। V आउट भनेको अब कति हुन्छ, V आउट भनेको नियरली इक्वल टु VI हुन्छ हो। यो V आउट नियरली इक्वल टु VI किन भएको, हामीले कमन कलेक्टर कन्फिगुरेसन युज गरिरहेको छौँ अरू इमिटर फलोवर युज गरिरहेको छौँ है। इमिटर फलोवरमा यो पोइन्टको भोल्टेज भनेको हाम्रो आउटपुट भोल्टेज हो हैन। अरू यही सर्किट नै कन्सिडर गर न, यो सर्किटमा यो पोइन्टको भोल्टेज भनेको आउटपुट भोल्टेज हो, यो पोइन्ट भनेको हाम्रो इमिटर हैन। चाहिँ इमिटरको भोल्टेज भनेको कति हुन्छ VE भनेको कति हुन्छ, VE भनेको भोल्टेज एट बेस माइनस VBEN है। अप्पर ट्रान्जिस्टर कन्सिडर गर्ने हो भने VE भनेको VB माइनस VBEN हुन्छ। VBEN भनेको हाम्रो ट्रान्जिस्टरमा हामीले सिलिकन ट्रान्जिस्टर कन्सिडर गर्दा 0.7 भोल्ट कन्सिडर गर्छौँ हो। सो VE भनेको नियरली इक्वल टु VB हैन। एप्रोक्सिमेट गर्ने हो भने VE भनेको नियरली इक्वल टु VB हुन्छ। यो VE भनेको V आउट हो जो V आउट भनेको VB भनेको VI हो। सो V आउट इज नियरली इक्वल टु VI। एक्ज्याक्ट भ्यालु लेख्ने हो भने चाहिँ यो कति हुन्छ V आउट भनेको V आउट इज VI माइनस VBEN भयो है। चाहिँ V आउट पोजिटिभ हाफ साइकल हुँदा आउटपुट पनि हाम्रो पोजिटिभ नै आउँछ हैन। र त्यो भ्यालु चाहिँ अलमोस्ट इक्वल हुन्छ है। 0.7 भोल्टले मात्र यो लो हुन्छ। अब अर्को कन्डिसन कन्सिडर गरौँ VI लेस देन 0 और नेगेटिभ हाफ साइकल है। सो ड्युरिङ नेगेटिभ हाफ साइकल QN चाहिँ के हुन्छ अब अफ हुन्छ हो। QP चाहिँ हाम्रो के हुने भयो टर्न अन हुने भयो, कन्डक्ट हुने भयो हैन। अब IL चाहिँ केले गर्दा फ्लो हुन्छ, IL फ्लोज ड्यू टु IP है। यसमा फ्लो हुने करेन्ट यसले गर्दा फ्लो हुन्छ IP ले गर्दा। अब यसमा यो केसमा आउटपुट भोल्टेज कति हुने भयो, यो केसमा पनि आउटपुट भोल्टेज भनेको नियरली इक्वल टु VI हैन। एक्ज्याक्ट भ्यालु लेख्ने हो भने V आउट भनेको इट इज VI प्लस VE VT यति हुन्छ। जब हामीले वेभ फर्म ड्र गर्ने हो भने अब कस्तो आउने भयो यो इनपुट साइकलमा अब हामीले यो वेभ फर्म ड्र गर्ने हो भने यसको वेभ फर्म चाहिँ अलमोस्ट इनपुटको जस्तै आउने भयो। अब अहिले चाहिँ हामी डिस्टोर्सनहरू चाहिँ कन्सिडर गरिरहेको छैनौँ है। त्यही भएर यो सिग्नल जस्तो छ सिमिलर टाइपको सिग्नल आउटपुटमा हेर्नु। हेर त यो सर्किटको अपरेसनहरू बुझ्यो कि बुझेन।
भयो यो अपरेसन बुझेको हो भयो अपरेसन पनि बुझ्यो बुझेन भने अहिले नै सोध है सजिलो हुन्छ तिमीलाई मलाई एक्सप्लेन गरिदिनलाई पनि अब मैले चाहिँ यसमा डाइरेक्ट यो पावर कन्सिडरेसन गरेको छु हैन तिमीहरूले यसको एनालाइसिस गर्दा चाहिँ त्यो लोड लाइनबाट पनि गर्न सक्छौ है लोड लाइनबाट त्यो चाहिँ तिमीहरूले एकचोटि आफै ट्राई गर है म कसरी गर्ने चाहिँ भनिदिन्छु जस्तो अब लोड लाइनबाट हामीले यो ग्राफिकली एनालाइसिस गर्ने हो भने अब यसको लागि लोड लाइन ड्र गर्नुपर्ने हुन्छ हैन जस्तो मैले क्युएन ट्रान्जिस्टर कन्सिडर गरेँ है क्युएन ट्रान्जिस्टर कन्सिडर गरेँ भने अहिले यसमा हेर त लोड हाम्रो यतातिर कनेक्ट भएको छ तर यसमा डीसी लोड छ डीसी लोड छैन हेर त कलेक्टरमा डाइरेक्ट हामीले सप्लाई कनेक्ट गरिरहेछौँ यहाँ कुनै पनि रेजिस्टरहरू छैन है सिमिलरली क्युपीमा पनि हेर त कुनै पनि रेजिस्टर छैन भनेपछि हाम्रो यो ट्रान्जिस्टरको लागि डीसी कलेक्टर रेजिस्टेन्स है अर डीसी लोड भनेको हाम्रो कति हुने भयो 0 हुने भयो चाहिँ 0 भएपछि हाम्रो डीसी लोड लाइनको स्लोप के हुन्छ इन्फाइनाइट हुन्छ हो इन्फाइनाइट भनेको अब यो भिसिसीबाट हाम्रो इन्फाइनाइटमा डीसी लोड लाइन यसरी जान्छ यो चाहिँ तिमीहरू आफै एकचोटि ट्राई गर है यो डीसी लोड लाइन हुने भयो हो अब एसी लोड लाइनको लागि हामीले अस्ति गरेकै मेथडबाट गर्ने हो हैन चाहिँ एसी लोड लाइन ड्र गर्यो भने लोड लाइन हाम्रो यस्तो टाइपको आउने भयो अब यसमा चाहिँ यो भ्यालुजहरू चाहिँ खासै अब ननिकाले पनि फरक पर्दैन हैन अब यो हाम्रो एनपिएन ट्रान्जिस्टरको लागि हो भने पिएनपी ट्रान्जिस्टरको लागि चाहिँ हाम्रो जस्ट अपोजिट हुन्छ है यसको यो चाहिँ भनेपछि हामीले यसमा पिएनपी र एनपिएन को कम्बाइन गर्ने हो भने है पिएनपी र एनपिएन को कम्बाइन गर्ने हो भने हाम्रो ग्राफ चाहिँ यस्तो टाइपको आउँछ यो चाहिँ यो भयो हैन पिएनपी को पनि यसैमा कम्बाइन गर्ने हो भने हाम्रो ग्राफ चाहिँ यस्तो टाइपको आउँछ है यो पिएनपी को चाहिँ बिलो आउँछ यो एक्सिस भन्दा बिलो आउँछ यो चाहिँ हाम्रो आइसी हुने भयो हैन पिएनपी को लागि भिसी नेगेटिभ डिरेक्सनमा हुन्छ एनपिएन को लागि भिसी पोजिटिभ डिरेक्सनमा हुन्छ है करेन्टको डिरेक्सन यसरी जान्छ हुन्छ अब यो केसमा हाम्रो एनपिएन ट्रान्जिस्टर कन्डक्ट भयो भने करेन्ट चाहिँ हाम्रो पोजिटिभ करेन्ट वेभफर्म यसरी आउने भयो करेन्टको साइकल चाहिँ हाफ हुने भयो हो पिएनपी कन्डक्ट हुँदा करेन्टको साइकल के हुन्छ हाफ मात्र आउँछ है करेन्टको साइकल यसरी हाफ मात्र आउने भयो हाफ साइकलमा मात्र कन्डक्ट गर्छ उसले अर्को हाफ साइकलमा कन्डक्ट गर्दैन तर हामीले आउटपुट ड्र गर्दा आउटपुट चाहिँ के हुन्छ हेर त यो कन्डक्ट हुँदा यो आउटपुट आउने भयो यो ट्रान्जिस्टर कन्डक्ट हुँदा यसको आउटपुट यसरी आउँछ चाहिँ आउटपुट चाहिँ हाम्रो कम्प्लिट आउटपुट आउँछ है तिमीले यसरी ग्राफ एकचोटि यो ट्राई गरी हेर पछि भएन भने म पछि त्यो एक्सप्लेन गर्दिनँ है तर अब यो कम्प्लिमेन्ट्रीको लागि चाहिँ यो ग्राफ नभए पनि खासै फरक चाहिँ पर्दैन है क्लास ए एम्प्लिफायरको चाहिँ नर्मली हामीले ग्राफिकल एनालाइसिसबाटै गर्छौँ हैन यसमा चाहिँ खासै फरक पर्दैन त्यही भएर मैले यसमा चाहिँ ड्र गरेको छैन है एकचोटि घरमा ट्राई गर पछि भएन भने म पछि एक्सप्लेन गर्दिनँ अब यो तिमीहरूले अपरेसन सर्किट बुझ्यो है सर्किट तिमीहरूलाई याद हुनु पर्यो है सर्किट कसरी ड्र गर्ने यो याद गर त्यसपछि आएर अपरेसन बुझ्यो हैन अब अपरेसन बुझिसकेपछि हामीले यसको पावर कन्भर्जन इफिसियन्सी कति हुन्छ निकाल्नु पर्यो हैन त्यसको लागि हामीले गर्ने मेथड चाहिँ अगाडि क्लास ए मा जुन मेथडबाट गरेका थियौ नि सेम त्यही मेथड नै फलो गर्ने हो इनपुट पावर कति हुन्छ त्यो निकाल्ने आउटपुट एसी पावर कति हुन्छ त्यो निकाल्ने अनि इफिसियन्सी भनेको आउटपुट पावर बाइ इनपुट पावर हुन्छ रेशियो निकाल्ने अनि आउँछ है अब यो हेरौँ है त सो इनपुट डीसी पावर कति हुन्छ अब यसको हामीले क्लास बी एम्प्लिफायरमा दुईटा डीसी पावर युज गरिरहेका छौँ हैन चाहिँ इनपुट डीसी पावर भनेको हामीले त्यो दुईटै डीसी पावरले जति पावर दिन्छ त्यसलाई हामीले कम्बाइनली कन्सिडर गर्नुपर्ने हुन्छ अहिले हामीले ट्रान्जिस्टरहरू म्याच ट्रान्जिस्टर युज गरिरहेका छौँ म्याच ट्रान्जिस्टर युज गरेपछि यिनीहरूको भ्यालुजहरू यो यसमा फ्लो हुने हैन हामीले सेम बायसिङ गर्यौं भने यसमा जति आइएन फ्लो हुन्छ यसमा फ्लो हुने आइपी पनि के हुन्छ सेम हुन्छ करेन्टको डिरेक्सन मात्र फरक हो जस्तो एनपिएन ट्रान्जिस्टरमा कलेक्टरबाट इमिटरमा करेन्ट फ्लो हुन्छ पिएनपी ट्रान्जिस्टर कन्सिडर गर्यो भने
इमिटरबाट कलेक्टरमा करेन्ट फ्लो हुन्छ। तर यो आइपी र आइएनको भ्यालु हामीले हेऱ्यौँ भने त्यो भ्यालु चाहिँ सेम हुन्छ है। यो दुईटा म्याच ट्रान्जिस्टर हो। त्यही भएर यो दुईटा ट्रान्जिस्टरलाई सप्लाई गर्ने भोल्टेज पनि अहिले हामीले भिसिसी कन्सिडर गरिरहेको छौँ होइन। पोजिटिभ र नेगेटिभ मात्र फरक हो। दुईटा भिसिसी भएपछि यो सप्लाईहरूले प्रोभाइड गर्ने पावर भनेको के हुने भयो, दुईटैको लागि इक्वल हुन्छ है। त्यही भएर हेर त मैले यहाँ PS प्लस भनेको पावर इनपुट पावर ड्यु टु पोजिटिभ भिसिसी है, पोजिटिभ पावर सप्लाई भयो। PS माइनस भनेको चाहिँ इनपुट पावर ड्यु टु नेगेटिभ सप्लाई है, अरू माइनस भिसिसी भनेको हो होइन। यो भ्यालु भनेको कति हुने भयो, भिसिसी टाइम्स आइडिसी होइन, भिसिसी टाइम्स आइडिसी हुने भयो। अब यो आइडिसी भनेको चाहिँ कति हुन्छ यो थाहा पाउनु पर्यो। भिसिसी भनेको त फिक्स्ड हो, दुईटैमा हेर त हामीले भिसिसी युज गरिरहेछौँ। दुईटै पावर सप्लाईले भोल्टेज चाहिँ भिसिसी दिने भयो। अब यसले दिने करेन्ट चाहिँ कति हुन्छ त्यो थाहा पाउनु पर्यो। करेन्ट कति हुन्छ होला हेर त। जस्तो यो ट्रान्जिस्टर कन्सिडर गऱ्यौँ भने यो भनेको हाम्रो इनपुटको पोजिटिभ हाफ साइकलमा मात्र काम गर्छ हो। यसको आउटपुट भनेको कस्तो आउने भयो, यो ट्रान्जिस्टरमा फ्लो हुने करेन्ट है, यो आइएन भनौँ है अहिलेलाई। यसलाई मैले आइएनले इन्डिकेट गरेँ भने आइएन भनेको ट्रान्जिस्टर क्युएन हाम्रो पोजिटिभ हाफ साइकलमा मात्र कन्डक्ट गर्छ। यो ड्युरेसनमा करेन्ट एपियर हुने भयो हो। नेगेटिभ हाफ साइकलमा कन्डक्ट गर्दैन, भ्यालु कति हुने भयो, 0 हुने भयो। फेरि पोजिटिभ हाफ साइकलमा ट्रान्जिस्टर कन्डक्ट गर्छ, आउटपुट एपियर हुने भयो है। सिमिलरली आइपी को लागि ड्र गरेँ भने मैले आइपी को लागि ड्र गर्ने भने अब आउटपुट कस्तो आउँछ यसको, पोजिटिभ हाफ साइकलमा ट्रान्जिस्टर कन्डक्ट गर्दैन, भ्यालु 0। नेगेटिभ हाफ साइकलमा ट्रान्जिस्टर कन्डक्ट गर्छ, आउटपुट आउने भयो होइन। फेरि पोजिटिभ हाफ साइकलमा ट्रान्जिस्टर कन्डक्ट गर्दैन। अब यो वेभ फर्म हेर त, यो भनेको चाहिँ हाम्रो साइन वेभ हो है। पोजिटिभ हाफ साइकल नेगेटिभ हाफ साइकल भयो भने यो कम्प्लिट साइकललाई हामीले के भन्छौँ, साइन वेभ भन्छौँ। यो भनेको के हो, हाफ साइन वेभ हो। और हामीले यो अगाडि रेक्टिफायर सर्किटहरू पढ्दा हाफ वेभ रेक्टिफायरको आउटपुट हो नि यो भनेको हाफ साइन वेभ भयो। अब हामीलाई पछाडि यो डिसी पावर सप्लाई निकाल्दा धेरै 4 भयो है। तिमीहरू बुझेको बुझ्दैन यहाँ हेर त। जस्तो पावर सप्लाई भनेको यो इनपुट पावर भनेको भिसिसी इन्टु आई डिसी भयो। हामीलाई यहाँ डिसी भ्यालु चाहिन्छ, तर यो त हाम्रो इन्स्टान्टेनियस फर्ममा छ होइन। यसको डिसी कति हुन्छ और एभरेज भ्यालु कति हुन्छ त्यो भ्यालु चाहिँ हामीले कन्सिडर गर्नुपर्छ। आई एभरेज भनेको यसको आई डिसी हुन्छ। हाफ वेभ रेक्टिफाइड सिग्नल और हाफ वेभ साइन वेभ छ भने यसको एभरेज डिसी भ्यालु कति हुन्छ और एभरेज और डिसी भ्यालु हेर त। यस्तो टाइपको वेभ फर्म छ भने यसको डिसी भ्यालु कति हुन्छ, तिमीहरूले म्याथमा पनि गरेको छ पहिला, यो हाफ वेभ रेक्टिफायर सर्किटहरू पढ्दा पनि गरेको छ। कति हुन्छ आइडिसी भनेको कति हुन्छ यस्तो टाइपको वेभ फर्मलाई, वेभ फर्मको आइडिसी भनेको यदि यसको पिक भ्यालु आइपी हो भने, पिक भ्यालु आइपी हो भने कति हुन्छ, आइपी बाई पाई हुन्छ है, आइपी बाई पाई हुन्छ डिसी है। सिमिलरली अब हाम्रो आइपी कन्सिडर गर्ने हो भने यो केसमा पनि अब यो दुईटा म्याच ट्रान्जिस्टर भएपछि यो त आइपी नै हुने भयो हैन। यो भ्यालुहरू सबै सेम हुन्छ है। आइपी भएपछि यसको आई एभरेज भनेको पनि आइपी बाई पाई नै हुने भयो हैन। यो पनि हाफ वेभ रेक्टिफाइड सिग्नल और हाफ साइन वेभ हो है। त्यही भएर यहाँ हेर त इनपुट डिसी पावर भनेको इनपुट डिसी पावर भनेको दुईटै सप्लाईको सेम हुने भयो र यो भ्यालु भनेको चाहिँ भिसिसी टाइम्स आइडिसी हुन्छ। आइडिसी भनेको चाहिँ हाम्रो कति हुने भयो, आइपी बाई पाई हुने भयो। यो आइपी बाई पाई किन भएको, बिकज द वेभफर्म अफ आइसी और द कलेक्टर वेभफर्म भनौँ न हैन, कलेक्टर करेन्ट वेभफर्म आर हाफ साइन वेभ्स है। यो रिजन चाहिँ लेख है, बिकज द कलेक्टर करेन्ट वेभफर्म्स आर हाफ साइन वेभ, सो आइडिसी इक्वल टु आइपी बाई पाई हैन। अब मैले यसलाई अब आइपी कै फर्ममा लेखेको, करेन्टकै फर्ममा लेखेको भए पनि हुन्थ्यो हैन। मैले एक्सप्रेसन चाहिँ सबै भोल्टेजको फर्ममा
है अगाडि पनि भोल्टेजको फर्ममा लेखेको भएर तिमीहरूलाई एउटै मेथड भयो भने सजिलो हुन्छ भनेर मैले भोल्टेजको फर्ममा लेखिदिएको छु हैन। अब आइपीलाई मैले भोल्टेजको फर्ममा एक्सप्रेस गर्ने हो भने कति हुन्छ, आई भनेको करेन्ट भनेको भोल्टेज बाई रेजिस्टेन्स हो, सो इट इज भिपी बाई आरएल हुने भयो है, भिपी बाई आरएल। सो आइडिसी भनेको भिपी बाई पाई आरएल हुने भयो भनेपछि हाम्रो इन्डिभिजुअल सप्लाईले कति पावर प्रोभाइड गरिरहेछ त भन्दा इट इज भिसिसी टाइम्स भिपी बाई पाई आरएल। अब हामीलाई इफिसियन्सी निकाल्नको लागि होल सर्किटको कन्सिडर गर्छौँ हामीले। चाहिँ होल सर्किटमा इनपुट डिसी पावर भनेको कति हुने भयो, यो इन्डिभिजुअल पावर सप्लाईले प्रोभाइड गरेको पावरको सम हुने भयो नि, यो भनेको ट्वाइस भिसिसी टाइम्स भिपी बाई पाई आरएल हुने भयो। यो भनेको चाहिँ हाम्रो इनपुट डिसी पावर भयो, यो चाहिँ हाम्रो इन्डिभिजुअल पावर सप्लाईले प्रोभाइड गरेको पावर भयो, यो चाहिँ हाम्रो टोटल पावर भयो। अब आउटपुट एसी पावर निकाल्दा आउटपुट एसी पावर त हामीले अगाडिकै मेथडबाट निकाल्ने हो हैन। सो इट इज भिसिई स्क्वायर बाई आरएल। अब यसमा यो भिसिई भनेको आरएमएस हो है, यो स्मल सी भनेको आरएमएस हो। सो भिसिई स्क्वायर बाई आरएल भयो। अब यो आरएमएस भ्यालुलाई पनि अब पिकको फर्ममा एक्सप्रेस गर। आरएमएस र पिकको रिलेसनसिप के हुन्छ, भी आरएमएस भनेको इट इज भी पिक बाई √2। अब अहिले यहाँ हेर है, हामीले यो आउटपुट एसी पावर कन्सिडर गरिरहेको छौँ। आउटपुटको केसमा हाम्रो वेभ फर्म भनेको साइन वेभ नै हुन्छ है, भ्याउट चाहिँ हाम्रो साइन वेभ नै हुन्छ, यो चाहिँ याद गर है। यसको केसमा चाहिँ हाम्रो आइसी भनेको चाहिँ हाम्रो हाफ वेभ भयो हैन, आइसी। अब यो चाहिँ अब एनको लागि गर्दा अब अगाडि मैले आइएन लेखेको छु है, यो चाहिँ आइएन भनेको यस्तो हुने भयो। आइपी हामीले ड्र गर्यौँ भने अर्को साइकलमा आउँछ, यो पनि हाम्रो हाफ साइन वेभ भयो है, आइपी भनेको चाहिँ यस्तो हुने भयो हैन। तर आउटपुट हामीले कन्सिडर गर्दा आउटपुट त हाम्रो कम्प्लिट साइकल नै आउँछ हो। सपोज यसको पिक भ्यालु भिपी छ भने अब आरएमएस भ्यालु भनेको कति हुने भयो, इट इज भिपी बाई √2 हैन। सो भिपी बाई √2 ले मैले सब्स्टिट्युट गरेँ, यसलाई सिम्प्लिफाई गर्दा कति आयो, भिपी स्क्वायर बाई ट्वाइस आरएल आयो है। यो चाहिँ हाम्रो एसी आउटपुट पावर, आउटपुट एसी पावर और एसी आउटपुट पावर भयो हैन। अब कन्भर्जन इफिसियन्सी भनेको के हो, पी आउट एसी बाई पिआइडिसी हो, पी आउट एसी बाई पिआइडिसी गर्यो, यसलाई हामीले सिम्प्लिफाई गर्यो भने पाई बाई 4 भिपी बाई भिसिसी आउँछ। हेर त, भिपी भिपी एउटा सिंगल यसमा क्यान्सल भयो, आरएल आरएल क्यान्सल भयो, यो 2 2 4 हुन आउँछ, यो पाई माथि जान्छ, पाई बाई 4 भिपी बाई भिसिसी। अनि नर्मली अब हामीले पर्सेन्टमा एक्सप्रेस गर्छौँ, त्यही भएर इन्टु 100%। सो पावर कन्भर्जन इफिसियन्सी, जनरल पावर कन्भर्जन इफिसियन्सी अफ क्लास बी एम्प्लिफायर इता भनेको पाई बाई 4 भिपी बाई भिसिसी इन्टु 100% हुने भयो। यो अलिअलि क्याल्कुलेसनहरू, यो डेरिभेसनहरू पनि गर्दा हुन्छ है, मलाई प्र्याक्टिस हुन्छ। भयो, यति भयो। अब यो भएपछि अब हामीलाई म्याक्सिमम इफिसियन्सी निकाल्नु पर्यो हैन। अब म्याक्सिमम इफिसियन्सी निकाल्नको लागि यसमा हेर त, यो पाई बाई 4 कन्स्ट्यान्ट हो, भिसिसी कन्स्ट्यान्ट हो, भेरिएबल के हो, भिपी हो हैन। अब भिपी हाम्रो म्याक्सिमम कति हुन सक्छ त, हेर त यो सर्किटमा भिपी भनेको म्याक्सिमम कति हुन सक्छ, हाम्रो एउटा ट्रान्जिस्टर एउटा इनपुट साइकलमा अर इनपुट हाफ साइकलमा एउटा ट्रान्जिस्टर मात्र कन्डक्ट हुन्छ, यसले प्रोभाइड गर्न सक्ने म्याक्सिमम भोल्टेज भनेको भिसिसी हुने भयो हो।
हेर त यहाँ पनि VCC छ, यो पनि VCC छ। अरू यो ग्राफबाट हेर्ने हो भने म्याक्सिमम VP भनेको हाम्रो VCC हुनसक्छ है। त्यही भएर हामीले यो म्याक्सिमम VP भनेको VCC युज गऱ्यौँ होइन। अब VCC भएपछि अब यो भ्यालु सब्स्टिट्युट गर, यो निकाल्दा कति आयो हेर त, यो भनेको π/4 × 100 भनेको 78.5% आयो। चाहिँ क्लास ए एम्प्लिफायरको भन्दा क्लास बी एम्प्लिफायरको चाहिँ इफिसियन्सी के हुन्छ, हाई हुन्छ है। क्लास ए एम्प्लिफायरमा सिरिज फेड भयो भने म्याक्सिमम 25% होइन। ट्रान्सफर्मर कपल भयो भने चाहिँ त्यो डबल भएर 50% सम्म जान सक्छ। क्लास बी एम्प्लिफायर युज गर्यो भने चाहिँ हाम्रो 78.5% सम्म जान सक्छ। भयो है। अब यसको हामीले यो सर्किटको डिसएडभान्टेजेस हेर्ने हो भने इट निड्स 2 डिसिस भोल्टेज सप्लाइज है। एउटा एनपिएन ट्रान्जिस्टर, एउटा पिएनपी ट्रान्जिस्टर युज गरिरहेछौँ हामीले होइन। दुईवटा ट्रान्जिस्टरको रिक्वायरमेन्ट्सहरू है, पावर सप्लाई पावर रिक्वायरमेन्टहरू डिफ्रेन्ट छ। त्यही भएर हाम्रो यसमा चाहिँ दुईवटा भोल्टेज सोर्स युज गर्नुपर्छ, एउटा पोजिटिभ भोल्टेज सोर्स, एउटा नेगेटिभ भोल्टेज सोर्स। एउटा ड्रब्याक भनेको त्यो हो होइन। अब त्यो ड्रब्याक चाहिँ हामीले इजिली रिमुभ गर्न सक्छौँ है। यो सेम सर्किटलाई हामीले सिङ्गल पावर सप्लाई युज गरेर पनि हामीले अपरेट गर्न सक्छौँ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा यो प्लस VCCलाई चाहिँ प्लस ट्वाइस VCC गरिदिने होइन। यो नेगेटिभ VCCलाई चाहिँ हटाएर यहाँ यो QP को कलेक्टरलाई चाहिँ ग्राउन्ड गरिदिने है। यसलाई चाहिँ ग्राउन्ड गरिदिने। हामीले यति चेन्ज गर्यौँ भने यो सर्किटको यो जुन हामीले यो डेरिभेसन गर्यौँ नि, यो डेरिभेसनहरू सेम नै हुन्छ, सेम हुन्छ, सर्किटले प्रपरली काम गर्छ। भयो है। हेर त सिङ्गल पावर सोर्सले अपरेट गर्ने हो भने यो VCCलाई एनपिएन ट्रान्जिस्टरको पोजिटिभ सप्लाईलाई चाहिँ ट्वाइस VCC गरिदिने, नेगेटिभ सप्लाईलाई चाहिँ रिमुभ गरेर यो एनलाई चाहिँ ग्राउन्ड गरिदिने, त्यति गरिदिए पुग्छ। यो भयो होइन। र अर्को यसको मेजर ड्रब्याक भनेको चाहिँ क्रसओभर डिस्टोर्सन अकर्स इन द आउटपुट वेभफर्म। अब अहिलेलाई चाहिँ यति मात्र तिमीहरू बुझ है। त्यो डिस्टोर्सन चाहिँ अकर हुन्छ, त्यो डिस्टोर्सनलाई चाहिँ हामीले क्रसओभर डिस्टोर्सन भन्छौँ होइन। अब यो के हो चाहिँ हामी पछि हेर्छौँ है। अहिलेलाई चाहिँ यति मात्र थाहा पाइराखौँ है। सो इन क्लास बी एम्प्लिफायर क्रसओभर डिस्टोर्सन अकर्स इन द आउटपुट वेभफर्म। यसको मेजर ड्रब्याक भनेको चाहिँ यो हो। भयो है। यो सर्किट बुझ्यो होइन। अब तिमीहरूले मैले यसमा चाहिँ तिमीहरूको यो वेभफर्महरू देखाएको छैन है। तिमीहरूले चाहिँ के गरे हुन्छ भन्दा यो सर्किट अपरेसनहरू एक्सप्लेन गरिसकेपछि एउटा वेभफर्म चाहिँ देखाइदिँदा हुन्छ है। जस्तो यसरी यहाँ हेर त, यो इनपुट वेभफर्म देखाऊ होइन, यो VI देखाऊ, त्यसपछि यसको मुनि चाहिँ यो अघि जस्तै यो कलेक्टर करेन्टहरू देखाइदियो है। अनि आई अब अगाडि एन गरेको छ होइन, एन नै गरौँ। IN भनेको हाम्रो यसको अब पोजिटिभ हाफ साइकलमा मात्र एपियर हुने भयो होइन। त्यस्तै गरी IP भनेर देखाऊ, IP भनेको चाहिँ हाम्रो नेगेटिभ हाफ साइकलमा आउने भयो है। त्यसपछि आएर IL पनि देखाइदियो। IL भनेको चाहिँ के हुने भयो, पोजिटिभ हाफ साइकलमा यो करेन्ट आउने भयो हो, नेगेटिभ हाफ साइकलमा यो करेन्टले गर्दा करेन्ट वेभफर्म आउँछ। यो चाहिँ कस्तो हुने भयो, यस्तो टाइपको हुने भयो। अब आउटपुट भोल्टेज चाहिँ देखाउँदा पनि हुन्छ, नदेखाए पनि फरक परेन। यो अब आउटपुट भोल्टेज देखाउने हो भने चाहिँ V आउट भनेको चाहिँ इनपुट जस्तै हुने भयो। यति वेभफर्म चाहिँ देखाइदिँदा हुन्छ।
यो वेभफर्महरु चाहिँ ड्रा गरिराख है। अब यसरी तिमीले वेभफर्म ड्रा गरेको छ भने चाहिँ त्यो लोड लाइनहरु चाहिँ ड्रा नगरे पनि फरक पर्दैन। क्लास बी लाई मा चाहिँ तिमीले यसरी वेभफर्मबाट एक्सप्लेन गर्दै सजिलो हुन्छ। भयो भने भन है। भयो वेभफर्म ड्रा भयो। भयो है। अनि तिमीले यसमा यो पनि देखौ, यो आईपी पनि देखौ। यसको पिक भ्यालु भनेको चाहिँ आईपी हुन्छ। यसको पिक भ्यालु पनि आईपी भयो है। चाहिँ यो चाहिँ हाम्रो अपरेसनहरु भयो हैन। अब यसको पावर डिसिपेसन कति हुन्छ त्यो निकालौं क्लास बी एम्प्लिफायरको। अब नो सिग्नल पावर डिसिपेसन और क्वेशन्ट पावर डिसिपेसन कति हुन्छ यसको त्यो हेरौं है त। सो क्लास बी एम्प्लिफायरको क्वेशन्ट पावर डिसिपेसन भनेको जहिले पनि हाम्रो VCEQ टाइम्स ICQ हुन्छ है। इनपुट सिग्नल एप्लाई नगरेको केसमा हाम्रो इट्स अ प्रोडक्ट अफ बायस भोल्टेज एन्ड बायस करेन्ट हैन। सो इट इज VCEQ ICQ हुने भयो हैन। अहिले हामीले क्लास बी एम्प्लिफायर युज गरिरहेका छौं है। क्लास ए एम्प्लिफायर हामीले युज गर्ने हो भने चाहिँ क्लास ए एम्प्लिफायरमा चाहिँ म्याक्सिमम पावर ट्रान्सफर म्याक्सिमम पावर डिसिपेसन भनेको यो हुन्छ क्लास ए मा चाहिँ हैन। क्लास बी को केसमा हामीले यो क्यू पोइन्ट कहाँनिर लोकेट गर्छौं, कट अफमा लोकेट गर्छौं। त्यो भनेको मिनिङ के हो, आईसी हाम्रो 0 हुन्छ हैन। यो क्वान्टिटी 0 हुने भएकोले गर्दा पीडीक्यू चाहिँ हाम्रो के हुने भयो, 0 हुने भयो हेर त। यो हाम्रो 0 मा हामीले बायस गर्छौं है। 0 मा बायस गर्ने भएकोले गर्दा पीडीक्यू हाम्रो 0 हुने भयो। सो इफ इनपुट इज नट एप्लाइड to the class B amplifier, the power dissipation in transistor is 0 or there is no power dissipation in power transistor. जबकि क्लास ए एम्प्लिफायर युज गर्दा हामीले इनपुट सिग्नल एप्लाई नगरेको कन्डिसनमा पनि पावर डिसिपेसन हुन्छ, ट्रान्जिस्टर के हुन्छ, तातिन्छ हैन। तर यो केसमा चाहिँ क्लास बी एम्प्लिफायरमा इनपुटमा यदि हामीले सिग्नल दिएका छैनौं भने त्यो केसमा पावर ट्रान्जिस्टरमा चाहिँ पावर डिसिपेसन हुँदैन। हेर त यसमा इनपुट हाम्रो 0 छ भने यसले पावर डिसिपेट गर्दैन है। त्यो भयो। अब सिग्नल एप्लाई गरेपछि त सर्टेन पावर डिसिपेसन हुने भयो हैन। त्यो पावर कति हुन्छ त भन्दा इट इज PI DC माइनस P आउट AC। हेर त यहाँ कुनै पनि यहाँ लोड छैन। यो सप्लाईले जति पावर यसलाई प्रोवाइड गर्छ त्यो पावरमा जति अब हाम्रो युजफुल पावरमा कन्भर्ट हुन्छ त्यो पावर भयो र बाँकी पावर चाहिँ हामीले के हुने भयो, ट्रान्जिस्टरमा डिसिपेट हुने भयो है। त्यही भएर यो PD भनेको चाहिँ कति हुने भयो, PI माइनस P आउट हुने भयो। अब हाम्रो दुईटा पावर सोर्स छ नि, दुईटा सोर्सले इक्वल अमाउन्ट अफ पावर प्रोवाइड गर्ने भएकोले गर्दा हामीले एकैचोटि डाइरेक्ट गरिरहेछौँ है। दुईटा म्याच ट्रान्जिस्टर युज गरिरहेछौँ। त्यही भएर
पिआइडिसी भनेको कति हो हेर त पिआइडिसी भनेको ट्वाइस भिसिसी भिपी बाई पाइआरएल ट्वाइस भिसिसी भिपी बाई पाइआरएल अगाडिबाट लेखेको भयो पिआउट एसी भनेको कति छ इट इज भिपी स्क्वायर बाई ट्वाइस आरएल है भिपी स्क्वायर बाई ट्वाइस आरएल चाहिँ हामीले क्लास बी एम्प्लिफायरमा सिग्नल एप्लाई गरेनौँ भने चाहिँ ट्रान्जिस्टरले पावर डिसिपेट गर्दैन सिग्नल एप्लाई गर्यौँ भने चाहिँ यो फर्मुलामा बेस भएर उसले पावर डिसिपेट गर्छ अब हामीलाई ट्रान्जिस्टर एम्प्लिफायर डिजाइन गर्नु पर्यो क्लास बी एम्प्लिफायर डिजाइन गर्नु पर्यो भने डिजाइन गरिसकेपछि हामीले पावर एम्प्लिफायर त कति भ्यालुको युज गर्ने त्यो त हामीले चुज गर्नुपर्छ हो त्यसको लागि हामीले पावर ट्रान्जिस्टर युज गर्नुको लागि त्यो पावर ट्रान्जिस्टरमा म्याक्सिमम पावर कति डिसिपेट हुन्छ त्यो थाहा हुनुपर्छ हामीले डिजाइनिङ गर्यौँ त्यो म्याक्सिमम पावर हामीले कन्सिडर गरेनौँ भने हामीले चुज गरेको ट्रान्जिस्टरको म्याक्सिमम रेटिङ भन्दा त्यसमा डिसिपेट हुने पावर बढी भयो भने के हुन्छ ट्रान्जिस्टर ड्यामेज हुन सक्छ हो त्यही भएर अब यो चाहिँ हाम्रो जनरल फर्म भयो हैन हामीले इनपुट सिग्नल एप्लाई गर्यौँ भने सर्टेन अमाउन्ट अफ पावर डिसिपेट हुन्छ त्यो पावर चाहिँ हाम्रो यसले दिने भयो चाहिँ यो सर्किटमा म्याक्सिमम पावर डिसिपेसन चाहिँ कति हुन्छ त्यो थाहा पाउनु पर्यो अब त्यो कसरी थाहा पाउने जस्तो तिमीहरूलाई एउटा एक्सप्रेसन दिएको छ हैन यो पावर डिसिपेसनको एउटा एक्सप्रेसन दिएको छ भने यसमा यो पिटी म्याक्स कसरी निकाल्ने तिमीहरूले म्याथ्समा गरेको छ यो यस्तो टाइपको न्युमेरिकल अब यो एक्सप्रेसनमा हेर है ट्वाइस भिसिसी पाई आरएल भनेको कन्स्टेन्ट हो यो आरएल पनि कन्स्टेन्ट भयो यसमा भेरिएबल के हो भिपी हो भनेपछि हाम्रो पावर डिसिपेसन भनेको भिपीमा डिपेन्डेन्ट हुन्छ हैन चाहिँ म्याक्सिमम पावर डिसिपेसन निकाल्नको लागि यो भिपी को कति भ्यालुमा म्याक्सिमम पावर डिसिपेट हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो हो चाहिँ यो कसरी निकाल्ने यो निकाल्नको लागि पीडी लाई भिपी को रेस्पेक्टमा चाहिँ के गर्नु पर्यो डेरिभेटिभ गर्नु पर्यो हो र त्यसको डेरिभेटिभलाई हामीले जेरो गरेर भिपी लाई सिम्प्लिफाई गर्यो भने त्यो भ्यालुमा चाहिँ हाम्रो के हुन्छ म्याक्सिमम पीडी अकर हुन्छ है तिमीहरूले यो म्याथमा चाहिँ म्याक्सिमा मिनिमा भनेर गरेको होला है त्यो मेथड युज गर्ने भनेपछि अब यसको हेर त भिपी फर म्याक्सिमम पावर डिसिपेसन अब यसको लागि के गर्नु पर्यो पीडी लाई चाहिँ विथ रेस्पेक्ट टु भिपी हामीले डिफरेन्सिएट गर्ने र त्यो भ्यालुलाई चाहिँ के गरिदिने इक्वल टु 0 गरिदिने र अब यसलाई डिफरेन्सिएट गर त फर्स्ट टर्म हामीले कन्सिडर गर्ने हो भने यो सबै हाम्रो कन्स्टेन्ट हो भिपी लाई भिपी सँग डिफरेन्सिएट गर्दा भ्यालु 1 हुन्छ सो इट इज ट्वाइस भिसिसी बाई पाई आरएल हैन यसको डिफरेन्सिएट गर्दा यो ट्वाइस भिसिसी बाई पाई आरएल आउने भयो सेकेन्ड केसमा ट्वाइस आरएल भनेको कन्स्टेन्ट हो भिपी स्क्वायर छ हामीले भिपी को रेस्पेक्टमा गरिरहेका छौं यो भनेको ट्वाइस यो भनेको कति आउने भयो भिपी आउने भयो ट्वाइस भिपी आउने भयो ट्वाइस ट्वाइस क्यान्सल हुने भयो हैन सो इट इज भिपी बाई आरएल भयो हो अब यसबाट हामीले भिपी को भ्यालु निकाल्ने हो भने भिपी भनेको ट्वाइस भिसिसी बाई पाई हुन्छ यो भनेको 0.636 भिसिसी हैन सो व्हेन भिपी इज 0.636 भिसिसी है maximum power dissipation will occur हेर है तिमीहरुको म्याथमेटिक्स कसरी युज भइराछ बुझ्यो है तिमीले यो म्याक्सिमा मिनिमा यो इनर सबै म्याथमा गरेको छ जे हाम्रो भिपी यति हुँदा चाहिँ 0.636 भिसिसी हुँदा चाहिँ म्याक्सिमम पावर डिसिपेसन हुने रहेछ अब म्याक्सिमम पावर डिसिपेसन चाहिँ कति हुन्छ त त्यो निकाल्नको लागि के गर्ने यो भिपी को भ्यालुलाई चाहिँ यो एक्सप्रेसनमा राख्नु पर्यो हो यसमा राखेर तिमीले सिम्प्लिफाई गर्यो भने म्याक्सिमम पावर डिसिपेसन आउँछ ल अब निकाल ल म्याक्सिमम पावर डिसिपेसन सो म्याक्सिमम पावर डिसिपेसन भनेको कति हुने भयो इट इज पीडी विथ भिपी हैन भिपी भनेको ट्वाइस भिसिसी बाई पाई छ अब यसलाई तिमीले यो सब्स्टिट्युट गरेर सिम्प्लिफाई गर्यो भने फाइनल रिजल्ट चाहिँ यति आउँछ गर त यो अगाडिको गरेको हो पहिला यो गर पहिला भिपी निकाल अनि त्यसपछि पीडी म्याक्स निकाल्नु
भयो यो बुझिरहेछौ है तिमीहरूले भएको हो ल यो भयो भने अब पावर म्याक्सिमम पावर डिसिपेसन निकाल भयो निस्क्यो म्याक्सिमम पावर डिसिपेसन हाम्रो क्लास बी एम्प्लिफायरमा म्याक्सिमम पावर डिसिपेसन भनेको कति हुने रहेछ त ट्वाइस VCC स्क्वायर बाई पाई स्क्वायर RL अब मैले अहिले यो म्याक्सिमम पावर डिसिपेसन निकाल्दा दुईटै ट्रान्जिस्टरलाई कन्सिडर गरिरहेको छु हो हाम्रो ट्रान्जिस्टर भनेको के छ म्याच ट्रान्जिस्टर छ हैन यो पावरमा हाफ पावर चाहिँ कहाँनिर ड्रप हुने भयो QN मा ड्रप हुन्छ भने हाफ पावर चाहिँ केमा ड्रप हुन्छ QP मा ड्रप हुन्छ है सो PD max अफ इच ट्रान्जिस्टर भनेको हाम्रो VCC स्क्वायर बाई पाई स्क्वायर RL हुने भयो चाहिँ हामीले डिजाइनिङ गर्यौं भने अब पावर एम्प्लिफायर युज किन्दा कति भ्यालुको किन्नु पर्यो त्यसको म्याक्सिमम पावर रेटिङ भनेको यो भ्यालु भन्दा हाई भएको पावर एम्प्लिफायर चाहिँ हामीले चुज गर्नुपर्छ बुझ्यो है VCC स्क्वायर बाई पाई स्क्वायर RL इच ट्रान्जिस्टरमा चाहिँ यति ड्रप हुन्छ अब यो म्याक्सिमम पावर डिसिपेसन हुँदा हेर त जस्तो अगाडि हामीले इफिसियन्सी निकाल्दा म्याक्सिमम इफिसियन्सी त हाम्रो VCC मा अकर हुन्थ्यो हैन अब अहिले हाम्रो म्याक्सिमम पावर डिसिपेसन चाहिँ VCC मा नभएर कतिमा भइरहेछ हेर त 0.636 VCC मा भइरहेछ यो पोइन्टमा हाम्रो इफिसियन्सी कति हुन्छ त्यो चाहिँ पनि निकालौं है सो इफिसियन्सी एट म्याक्सिमम पावर डिसिपेसन फर्मुला भनेको हाम्रो यो हो हैन π/4 VP जनरल फर्मुला चाहिँ हाम्रो यो भयो π/4 VP by VCC हैन अब VP को भ्यालु कति राख्ने ट्वाइस VCC by पाई राख्ने हेर त यसलाई ट्वाइस VCC by पाई राखेर सिम्प्लिफाई गर्दा त यो गर्दा 50% हुन आउँछ हाफ आउँछ निकाल त यो सो इफिसियन्सी एट म्याक्सिमम पावर डिसिपेसन निकाल्ने हो भने यो चाहिँ हाम्रो अराउन्ड 50% हुन आउँछ है म्याक्सिमम पावर डिसिपेसन अब हामीले पावर डिसिपेसन भर्सेस एम्प्लिट्युड अफ आउटपुट सिग्नल प्लट गर्ने हो भने यस्तो टाइपको ग्राफ आउँछ हेर त सो पिक भ्यालु है VP चाहिँ हाम्रो 0 हुँदा पावर डिसिपेसन 0 हुने भयो हैन अब VP इन्क्रिज गर्दै लग्यौं भने है VP इन्क्रिज हुँदै गयो भने पावर डिसिपेसन चाहिँ इन्क्रिज हुँदै जान्छ हैन इन्क्रिज हुँदै जाने भयो सो व्हेन VP इक्वल ट्वाइस VCC by पाई है यो पोइन्टमा चाहिँ हाम्रो म्याक्सिमम पावर डिसिपेसन हुने भयो हैन फर्दर हामीले VP भन्दा यो VP को भ्यालु चाहिँ यो पोइन्ट भन्दा हामीले इन्क्रिज गर्यौं भने चाहिँ हेर त पावर डिसिपेसन डिक्रिज भइराछ के भनेको कसैले के सोधेको हो भनेको हो यो सिग्नलको हाम्रो लेभल है VP चाहिँ हाम्रो यो पोइन्ट भन्दा बढ्यो भने है ट्वाइस VCC by पाई भन्दा बढ्यो भने चाहिँ अब पावर डिसिपेसन चाहिँ के हेर त रिड्युस भइराछ पावर डिसिपेसन चाहिँ रिड्युस हुन्छ इफिसियन्सी चाहिँ बढ्छ है र हाईएस्ट इफिसियन्सीमा चाहिँ पावर डिसिपेसन हाम्रो यो पोइन्टसम्म चाहिँ पुग्छ अब यो भ्यालु कति हुन्छ यो चाहिँ ननिकाले पनि फरक यो चाहिँ निकालिराख्नु पर्दैन हैन इफिसियन्सी यस्तो हुन्छ भनेपछि अब हामीले क्लास बी एम्प्लिफायरलाई चाहिँ सकेसम्म यो रेन्जमा चाहिँ अपरेट गराउनु पर्छ है यो रेन्जमा
यो रेन्जमा अपरेट गरायौँ भने पावर डिसिपेसन पनि लो हुने भयो, इफिसियन्सी पनि हाई हुन्छ है। बुझ्यो यो? भयो? अब यो भयो भने अर्को टपिकमा जाउँ है त। नाउ क्रसओभर डिस्टोर्सन। अब अघि मैले क्लास बी एम्प्लिफायरमा क्रसओभर डिस्टोर्सन अकर हुन्छ भनेर भने नि हैन। क्लास बी एम्प्लिफायरको मेजर ड्रब्याक भनेको चाहिँ यही नै हो, क्रसओभर डिस्टोर्सन है। अब यो क्रसओभर डिस्टोर्सन भनेको के हो त्यो थाहा पाउनु पर्यो। अब कन्सेप्ट बुझ है। अब हामीले क्लास बी एम्प्लिफायरमा बेसमा हामीले बायसिङ प्रोभाइड गर्दैनौँ हो। जस्तो अघिको सर्किटमा हेर त हामीले बायसिङ दिएका छौँ छैनौँ नि हैन। बेसमा हामीले बायस गरेका छैनौँ भनेपछि यो ट्रान्जिस्टर ड्राइभ केले गर्छ, हाम्रो इनपुट सिग्नलले ड्राइभ गर्छ है। र ट्रान्जिस्टर कन्डक्ट हुनको लागि हाम्रो यसमा बेस इमिटर भोल्टेज भनेको एटलिस्ट कति हुनुपर्छ, 0.5 भोल्ट हुनुपर्छ। 0.5 भोल्ट भयो भने मात्र ट्रान्जिस्टर कन्डक्ट हुन्छ है। अब यति कुरा चाहिँ थाहा पाउनु पर्यो है तिमीहरूले। अब हेर है, जस्तो यो वेभफर्मबाट म एक्सप्लेन गरिदिन्छु है। यो हाम्रो इनपुट सिग्नल भयो भिएन हैन, यो चाहिँ हाम्रो आउटपुट सिग्नल भयो। अब हाम्रो अगाडिको ट्रान्जिस्टर हामीले कन्सिडर गर्ने हो भने पोजिटिभ हाफ साइकलमा है भी इन हाम्रो और भिआई ग्रेटर देन 0 भयो भने हाम्रो क्युएन कन्डक्ट हुन्छ हो। भी इन लेस देन 0 भयो भने यो केसमा क्युपी कन्डक्ट हुन्छ। अब यो अहिले अघि अपरेसन एक्सप्लेन गर्नको लागि चाहिँ मैले यो क्रसओभर डिस्टोर्सन कन्सिडर नगरेको भएर यो 0 कन्सिडर गरेँ, तर एक्चुअलमा हाम्रो यो भ्यालु भनेको चाहिँ 0.5 हुनुपर्छ है। यो 0.5 हुनुपर्छ, 0.5 भनेपछि हाम्रो यसमा हेर त इनपुट सिग्नल हाम्रो साइनुसोइडल हो। भ्यालु 0बाट पिकमा जान्छ, पिकबाट फेरि ड्रप हुन्छ, 0 जान्छ फेरि नेगेटिभ पिकमा जान्छ। भोल्टेज त हाम्रो यसरी चेन्ज हुन्छ नि। भनेपछि हाम्रो यसमा 0 देखि 0.5 और भिबी भनेको छ है। यो भिबी भनेको चाहिँ 0.5 हो। एक्चुअलमा चाहिँ यो 0.5 हो हैन, तर कसैले चाहिँ अब यसलाई 0.7 पनि कन्सिडर गर्छ। डिफरेन्स धेरै छैन। अब यो पनि भ्यालिड नै हो है, यो भिबी नै कन्सिडर गर्दा नै हुन्छ। मैले चाहिँ 0.5 बाट एक्सप्लेन गरिदिन्छु। सो इनपुट भोल्टेज हाम्रो राइज भयो हो। 0 देखि 0.5 भोल्टसम्म हुँदा दुईटै ट्रान्जिस्टर के हुने भयो, अफ हुने भयो। अब अघि हामीले अपरेसन स्टडी गर्दा चाहिँ ग्रेटर देन 0 हुने बित्तिकै क्युएन अन हुन्छ भनेका थियौ नि, तर ग्रेटर देन 0 हुने बित्तिकै क्युएन अन हुँदैन। सर्टेन टाइमसम्म हुँदैन। कहिलेसम्म हुँदैन, यो भिन चाहिँ हाम्रो 0.5 भोल्ट नपुगेसम्म ट्रान्जिस्टर कन्डक्ट हुँदैन। ट्रान्जिस्टर कन्डक्ट नभएपछि आउटपुट भोल्टेज के हुने भयो, 0 हुने भयो। हेर त यहाँ भ्यालु 0 छ हो। अब इनपुट भोल्टेज हाम्रो 0.5 भन्दा बढी भयो, ट्रान्जिस्टर कन्डक्ट हुन्छ हो। ट्रान्जिस्टर कन्डक्ट भएपछि अब आउटपुट एपियर हुने भयो, कलेक्टरमा करेन्ट फ्लो हुन्छ, क्युएन कन्डक्ट हुने भयो। यो लोडमा चाहिँ हाम्रो करेन्ट फ्लो हुन्छ, लोडमा करेन्ट फ्लो भएपछि आउटपुट एपियर हुन्छ हैन। अब यो आउटपुट कहाँसम्म एपियर हुने भयो, यो पोइन्टसम्म एपियर हुने भयो हैन। अब इनपुटको भोल्टेज हेर त लेस देन 0.5 भयो, क्युपी अलरेडी अफ थियो, क्युएन पनि के हुने भयो, अफ हुने भयो हैन। क्युएन पनि अफ हुने भयो। अब यो पोइन्ट 0 भन्दा अब भ्यालु भोल्टेज हाम्रो 0 भन्दा ड्रप भयो। क्युपी कन्डक्ट हुनको लागि इनपुट भोल्टेज कति हुनुपर्छ, लेस देन माइनस 0.5 भोल्ट हैन। 0.5 भोल्ट भन्दा लेस नभएसम्म त यो कन्डक्ट हुँदैन। भनेपछि यो ड्युरेसनमा हेर त, अनि यो पोइन्ट पछि चाहिँ अब के हुने भयो, क्युपी कन्डक्ट हुने भयो हो। क्युपी कन्डक्ट भएपछि यसले लोडलाई करेन्ट प्रोभाइड गर्ने भयो, क्युपीले आउटपुटमा भोल्टेज एपियर हुने। अब यो हेर त, यो इनपुट सिग्नलको
यो ड्युरेसनमा है, यो ड्युरेसनमा हाम्रो ट्रान्जिस्टर दुईटै ट्रान्जिस्टर अफ हुन्छ। यो कन्डिसनमा आउटपुटमा हेर्दा त यहाँ भ्यालु के आइरहेछ, 0 आइरहेछ। एक्चुअलमा आउनुपर्ने कस्तो हो, हामीले साइन वेभ दिएपछि, इनपुटमा साइन वेभ दिएपछि आउटपुटमा साइन वेभ नै आउनुपर्ने, तर यो साइन वेभ त भएन नि हैन, साइकल आएको छ, यहाँ ग्याप छ। र यो डिस्टोर्सनलाई चाहिँ हामी के भन्छौँ, क्रसओभर डिस्टोर्सन भन्छौँ। र त कन्सेप्ट बुझ पहिला। अब यो क्रसओभर डिस्टोर्सन चाहिँ केले गर्दा भएको, बिकज ड्युरिङ दिस इन्टरभल बोथ ट्रान्जिस्टर्स आर टर्न अफ। अब टर्न अफ भएपछि त हाम्रो लोडमा त करेन्ट फ्लो हुँदैन, करेन्ट फ्लो नभएपछि भोल्टेज एपियर नहुने भयो हैन, त्यही भएर डिस्टोर्सन अकर भयो है, इनपुट र आउटपुट हाम्रो डिफ्रेन्ट भयो नि। र यो डिस्टोर्सनलाई चाहिँ हामी के भन्छौँ, क्रसओभर डिस्टोर्सन भन्छौँ। हेर त बुझेको हो, मैले यहाँ अलिकति लेखिदिएको छु, यहाँ हेर त। इन क्लास बी एम्प्लिफायर देयर इज नो DC बेस बायस भोल्टेज हो, so input signal must exceed cut-in voltage to turn on the transistors. So there is a time interval around zero crossing of the input when both transistors are off and the output voltage does not follow the input signal. Output voltage they follow garena. So the resulting distortion in the output waveform is known as crossover distortion. अब यो क्रसओभर डिस्टोर्सन हामीले एक्सप्लेन गर्दा एउटा मेथड भनेको चाहिँ इनपुट र आउटपुट वेभफर्म ड्र गरेर है, यो मेथडबाट हामीले एक्सप्लेन गर्न सक्छौँ हैन। अर्को मेथड भनेको चाहिँ हामीले ट्रान्सफर क्यारेक्टरिस्टिक कर्भ ड्र गरेर पनि एक्सप्लेन गर्न सक्छौँ है। ट्रान्सफर क्यारेक्टरिस्टिक कर्भ भनेको चाहिँ भी आउट भर्सेस VI को कर्भ हो, आउटपुट भोल्टेज र इनपुट भोल्टेजको कर्भ है। अब यो ट्रान्सफर क्यारेक्टरिस्टिक कर्भबाट हामीले क्रसओभर डिस्टोर्सन एक्सप्लेन गर्नु पर्यो भने कसरी एक्सप्लेन गर्ने त, हेर है। सो VI हाम्रो 0 छ, भी आउट के हुन्छ, 0 नै हुने भयो हो। व्हेन VI इज इन बिट्विन 0 to 0.5 ट्रान्जिस्टर के हुन्छ, अफ हुन्छ हो, QN हाम्रो अफ हुने भयो, आउटपुट हाम्रो 0 आउने भयो। अब इनपुट भोल्टेज VI भन्दा इन्क्रिज भयो भने QN कन्डक्ट हुन्छ। अब यसमा चाहिँ यो 1 2 छ, त्यो हाम्रो QN QP गर है। यो अर्कै बुकबाट मैले राखेको भएर यो बुकको यो चाहिँ यो ड्युरेसनमा चाहिँ हाम्रो QN अन हुने भयो। QN अन भएपछि अब इनपुट र आउटपुट भनेको त हाम्रो अलमोस्ट के हुन्छ, इक्वल हुन्छ हो, 0.7 को डिफरेन्स हुन्छ, अलमोस्ट इक्वल हुन्छ। त्यही भएर यो स्लोप चाहिँ 1 देखाएको छ है यहाँ, बिकज भी आउट बाई VI इज नियरली इक्वल टु 1 हैन। यो लिनियरली राइज हुने भयो हैन, लिनियरली राइज भएपछि अनि स्याचुरेसन भएपछि चाहिँ यो स्याचुरेट हुन्छ। अब हामीले यो सबै डिटेलमा चाहिँ यो नलेखे पनि हुन्छ है, डिटेलमा लेख्ने हो भने चाहिँ भ्यालु अफ चाहिँ यति हुन्छ। सिमिलरली QP को लागि हामीले कर्भ ड्र गर्ने हो भने 0 देखि -0.5 भोल्टसम्म आउटपुट आउँदैन, किनभने QP हाम्रो अफ हुने भयो, आउटपुट 0 हुने भयो हैन। यो भन्दा नेगेटिभ डिरेक्सनमा गयो भने चाहिँ अब त्यो पनि हाम्रो कमन कलेक्टरमा कनेक्ट भएको छ हैन, कमन कलेक्टर कन्फिगरेसनमा कनेक्ट भएको छ, त्यसको गेन पनि नियरली इक्वल 1 हुन्छ। त्यही भएर स्लोप चाहिँ हाम्रो 1 हुने हो। अब हामीले यो ग्राफ हेर्ने हो भने हेर त, इन बिट्विन -0.5 टु +0.5 हैन, यो रेन्जमा हाम्रो आउटपुट के आइरहेछ, 0 आइरहेछ र यो ब्यान्डलाई चाहिँ हामी के भन्छौँ, डेड ब्यान्ड भन्छौँ। ट्रान्सफर क्यारेक्टरिस्टिकमा दुईटै ट्रान्जिस्टर अफ हुने और आउटपुट भोल्टेज 0 हुने रेन्जलाई चाहिँ, यो ब्यान्डलाई चाहिँ हामी डेड ब्यान्ड भन्छौँ। र यो डेड ब्यान्डले गर्दा चाहिँ हाम्रो क्रसओभर डिस्टोर्सन अकर हुने हो, किनभने हाम्रो इनपुट चेन्ज हुँदा पनि आउटपुट चेन्ज भएन नि यो पोइन्टमा है। यसलाई चाहिँ हामी क्रसओभर डिस्टोर्सन भन्छौँ। जब क्रसओभर डिस्टोर्सन तिमीले एक्सप्लेन गर्नु पर्यो भने एउटा चाहिँ यो मेथडबाट, यो ग्राफबाट गर्दा नि हुन्छ, इनपुट आउटपुट ग्राफबाट। अर्को भनेको चाहिँ ट्रान्सफर क्यारेक्टरिस्टिक कर्भबाट पनि एक्सप्लेन गर्न सक्छौँ है। So in transfer characteristic curve of class B amplifier, there is a dead band, right? And due to dead band,
crossover distortion occurs. भयो है, यो चाहिँ हाम्रो crossover distortion भयो। अब टाइम धेरै बाँकी छैन है, यो crossover distortion यो चाहिँ हामी अब अर्को क्लासमा गरौँ है, रिड्युसिङ crossover distortion कसरी रिड्युस गर्ने अनि त्यसको मेथडहरु चाहिँ हामी स्टडी गर्छौं है। ल आज यति नै गरौँ है त। यसमा के क्वेशनहरु छ भने सोध्दा हुन्छ। अब तिमीले यो फिगरहरु ड्रा गर्दा चाहिँ यो अलिअलि यो मोडिफाई चाहिँ गर है। जस्तो हामीले यो एक्सप्लेन गर्दा यो 0.5 भोल्ट और कटिङ भोल्टेज भनेको छ भने यो VBE नलेख है, यसलाई 0.5 भोल्ट बनाइदेऊ। यसलाई पनि -0.5 भोल्ट बनाऊ। यसलाई पनि -0.5 भोल्ट बनाऊ है। अनि QN Q2 लाई चाहिँ QN र Q1 Q2 लाई चाहिँ QN र QP बनाऊ। है यो 1 2 लाई चाहिँ QN QP बनाऊ। यसमा के क्वेशनहरु छ भने आज क्लासमा के क्वेशनहरु छ भने सोध्दा हुन्छ। 3-4 मिनेट जति बाँकी रहेछ। छ के क्वेशनहरु छ? तिमीले त खासै क्वेशनहरु पनि सोध्दैनौ, सबै बुझिराछ। ल अब यसमा क्वेशन छैन भने मैले यसलाई स्टप गर्ने है त। एकैछिन म्याम। भएको छैन? क्लास मस्त नि भयो Mama ini kan udah kelihatan.